म नभए हुँदैन जस्तो लाग्यो मलाई यो पटक। अरूबाट यो काम अहिले हुँदैन भोलि होला भन्ने भित्रैबाट लागेर जसरी पनि प्रधानमन्त्री हुन पर्यो भनेर म भएरै छाडेँ। प्रधानमन्त्री त म दुईचोटि पहिला पनि भइ नै सकेको थिएँ। फोटै झुन्ने नि त मेरो झुन्डिएकै छन् सिंहदरबारमा बालुवाटारमा। तर मैले के महसुस गरेँ भने खतराको घन्टी बजेको छ। र मैले प्रधानमन्त्री बन्ने कुरालाई, प्रधानमन्त्री त म दुईचोटि पहिला पनि भइ नै सकेको थिएँ। फोटै झुन्ने नि त मेरो झुन्डिएकै छन् सिंहदरबारमा बालुवाटारमा। तर मैले के महसुस गरेँ भने खतराको घन्टी बजेको छ। लोकतन्त्रमाथि, राष्ट्रमाथि र जनताको भविष्यमाथि त्यसकारण अन्तिम लडाईँ लड्नुपर्छ भन्ने उद्देश्यका साथ मैले नेतृत्व मैले कोही अब मैले बढी ठाने कि अब यो तपाईँहरू विद्वान मित्रहरूले धेरै विचार गर्न सक्नुहुन्छ। म नभए हुँदैन जस्तो लाग्यो मलाई यो पटक। अरूबाट यो काम अहिले हुँदैन भोलि होला भन्ने भित्रैबाट लागेर जसरी पनि प्रधानमन्त्री हुन पर्यो भनेर म भएरै छाडेँ। तर मेरो आस्था, मेरो विश्वास र यो लोकतान्त्रिक प्रक्रियालाई र शान्ति प्रक्रियालाई अगाडि बढाउन नेपाली कङ्ग्रेस बिना हुनै सक्दैन भन्ने मेरो विश्वास पनि कति पनि डगेन। म जताततबाट प्रधानमन्त्री भए पनि अन्तत फेरि नेपाली कङ्ग्रेससँगै हो, शान्तिको निम्ति र लोकतन्त्रको निम्ति एउटा निष्कर्षमा पुर्याउन जानुपर्छ। म आएँ, बडो विचित्रको अनुभूति भयो मलाई। झन्डै 100% सदनको भोट पनि पाएँ मैले। त्यसपछि कहिले यता कहिले उता जस्तो पनि देखियो। तर म मेरो मनस्थिति के मात्रै हो भने देशमा देखिएको व्यथिति विसङ्गतिका विरुद्ध लड्नको लागि यो पटक म चाहिन्छ भन्ने म दृढ थिएँ, छु अहिले पनि। त्यसकारण अब मैले बढी भनिनँ। गिरिजा प्रसाद कोइराला मेरो लागि जीवनभर प्रेरणाको स्रोत बनिराख्नुहुनेछ। नेपाली कङ्ग्रेससँग मेरो, म कहिलेकाहीँ लेफ्टहरू एउटै हुनुपर्छ भन्दा कहिलेकाहीँ नेपाली कङ्ग्रेसका नेता साथीहरू कार्यकर्तालाई के भन्छ प्रचण्डले फेरि भने जस्तो पर्छ त्यो थाहा पाउँछु मैले। मैले लेफ्टहरूको युनिटीको कुरा गर्दा नेपाली कङ्ग्रेससँग डिसयुनिटी मेरो कहिले पनि हुने छैन, हुने छैन। मैले यो गठबन्धन बनाउँदै गर्दा बडो गम्भीरताको साथ नेताहरूले तपाईँले लेफ्ट युनिटी गरेर अथवा केपिजीसँग मिलेर के पाउनु भयो भनेर सोध्नुहुन्थ्यो। मैले धेरैचोटि भनेको छु, मैले अरू धेरै के पाएँ, ज्ञान पाएर आएको छु। त्यो ज्ञान हामी सबैलाई काम लाग्छ, अहिले काम लागिरहेको छ, अहिले सबैलाई काम लागिरहेको छ नि मैले आर्जन गरेको ज्ञान। त्यसकारण नेपाली कङ्ग्रेससँगको, चाहे पञ्चायत विरोधी आन्दोलनको बेलाको कुरा होस्, चाहे राजतन्त्र विरोधी आन्दोलनको कुरा होस्, चाहे शान्ति सम्झौताको या संविधान सभा र सङ्घीय गणतन्त्रको, नेपाली कङ्ग्रेससँगको लेफ्टको सहकार्यबाट मात्रै सम्भव भएको हो। यसलाई हामीले बिर्स्यौँ भने हामीले बाटो बिर्सिन्छौँ र देश दुर्घटनामा पर्छ। यसमा मेरो कन्भिक्सनको लेभलमा कमिटमेन्ट छ। म आज गिरिजा प्रसाद कोइरालाको शतवार्षिकीको सन्दर्भमा बिना कुनै आवेग भन्दैछु मेरो कमिटमेन्ट र मेरो कन्भिक्सन। त्यसकारण यो प्रक्रिया अगाडि जान्छ, जानुपर्छ। र अहिले यहाँ जति कुराहरू भए सुशासनको पक्षमा र शिक्षा क्षेत्रमा हामीले गर्नुपर्ने, किनकि अन्तत राष्ट्र कस्तो बन्छ र कस्तो बनाउने भन्ने कुराको निर्णायक तत्त्व भनेको शिक्षा नै हो। हामीले कस्तो शिक्षा नीति, कस्तो शिक्षा अवलम्बन गर्छौँ भन्ने कुरा नै हो। विकसित भन्दा विकसित देशका राजनेताहरूले पनि
उनीहरूलाई के हो तपाईँको प्राथमिकता भन्यो भने पहिलो शिक्षा, दोस्रो शिक्षा, फेरि पनि शिक्षा भन्ने गर्छन् अहिले पनि एकदम विकसित भनिएका देशका नेताहरूले पनि। तर हामीले शिक्षालाई जुन स्तरको महत्त्व दिनुपर्ने त्यहाँ कमी भयो भन्ने कुरामा म सहमत छु, तर अब समय आएको छ, हामीले गर्नै पर्छ। सङ्घीय शिक्षा ऐन क्याबिनेटमा छलफल गरेर अहिले समितिमा, क्याबिनेटकै समितिमा पठाइएको छ, केही दिनभित्र त्यसलाई सदनमा प्रस्तुत गरिँदैछ। यो कुरा म यहाँ सुनाउन चाहन्छु। सङ्घीय शिक्षा ऐनले हामीलाई एक हदसम्म नयाँ शिक्षा नीतिको निम्ति मार्गदर्शन गर्छ भन्ने मेरो विश्वास छ। र विश्वविद्यालय ऐनको पनि आवश्यकता छ र त्यसको तयारीतिर पनि हामी लाग्नु नै छ। विश्वविद्यालय कति, के विषयको निम्ति, कुन ठाउँमा भन्ने विषय पनि अहिले छलफल र चर्चामा छ। यहाँ जिपी कोइराला मेमोरियल कलेजलाई विश्वविद्यालय बनाउने कुरा र शिक्षा विज्ञको रूपमा ख्यातिप्राप्त विद्यानाथ कोइरालाजीले केही कुरा जिपी कोइराला विश्वविद्यालयको अन्तर्वस्तु के हुनेछ भन्ने कुरामा प्रकाश पार्नुभयो। हामी अलि बढी पश्चिमको अन्धानुकरण गर्ने जस्ता भएका छौँ, जबकि हाम्रो पूर्वीय दर्शन, पूर्वीय चिन्तन प्रणाली या हाम्रा आफ्ना मौलिक परम्पराहरूको एउटा राम्रो समायोजन सहितको शिक्षा चाहिँ जिपी कोइराला चाहिँ विश्वविद्यालयबाट दिन सकिन्छ, दिनुपर्छ भन्ने कुरा राख्नुभयो। मलाई लाग्छ यो अलिकति मौलिक सोच पनि हो र यो वैज्ञानिक पनि हो र नेपालको लागि आवश्यक पनि छ। तपाईँहरूको विश्वविद्यालय सम्बन्धी प्रस्ताव प्रधानमन्त्री कार्यालयमा भर्खरै पुगेको छ। मलाई के लाग्छ भने गिरिजा प्रसाद कोइरालाको नाममा बाटो बन्नु, हस्पिटल बन्नु, विश्वविद्यालय बन्नु भनेको जिपी कोइरालाको मात्रै नाम जस्तो मलाई लाग्दैन, त्यहाँ प्रचण्ड पनि जोडिन्छ कहीँ न कहीँ। उहाँको नाम आएपछि प्रचण्ड नजोडिकन जिपी कोइराला एक्लै हुन्न, त्यस कारण त्यो मेरो पनि सम्मान हो भन्ने म ठान्छु। त्यस कारण विश्वविद्यालय निर्माण प्रक्रिया अगाडि बढ्यो, यही विश्वासमा तपाईँहरूलाई राख्दै फेरि एकचोटि